गलती मैथम होने कुछ आए भाई असूली को आरोप आए क्या हमें हमने खाना मागे राहत बाढ़ पकड़िए मैं खान नपर बसि मध्यम खोजा बस सबूत के साँची नहीं गलत सुन्न तर ठे सबूत दिन क्या आदरणीय दर्शक महानुभावहरु गत मंगलबार हाम्रो नेपाल हामी नेपालीका संयोजक ज्ञानेन्द्र साईलाई प्रहरीले पक्राउ गरिसके पछाडि आज स्टुडियो कार्यालयमा यहाँनिर उहाँहरूको समर्थक अभियानसँग आबद्ध व्यक्तिहरू यहाँ आउनुभएको छ। हामी उहाँहरूको बनाइराख्न गइरहेको छौँ। तपाईँको नाम भनिदिनुहोस् न। मेरो नाम सहज ठकुरी। सहज ठकुरी, तपाईँ को हुनुहुन्छ? यहाँ अभियानमै आबद्ध हुनुहुन्छ? के छ अहिले पछिल्लो अपडेट के छ ज्ञानेन्द्र साईको विषयमा, के भन्नुभएको छ, के छ, के जानकारी गराउनुहोस् न। यस्तो छ, हिजो राति उहाँ पक्राउ हुनु भएपछि पक्राउ त हुनुभयो, हामीले केही गल्ती त गरेको छैन, गल्ती गरेको छैन, केही गरेको छैन। अब कसैको केही बिगारेको भए पनि समात्नु त जरुरी हो, होइन, उहाँहरूले समात्दै जानु भयो, त्यसमा हामीलाई आपत्ति केही पनि छैन। ठिक छ, हामीले प्रहरी साथीहरूले सहयोग हामीले गऱ्यौँ। हामी हाम्रो ज्ञान सर र सत्यराज साई दुवैजना आफै जानुभयो, हामीले उहाँलाई केही पनि भनेनौँ, हामी गयौँ। र अहिलेसम्मको चाहिँ के छ भने अघिसम्म पोजिटिभ कुरा थियो, होइन, अब आज त दोस्रो दिन भइसक्यो, हिजो अथवा हिजो समातेपछि आज भयो। प्रहरी हिरासतमै हुनुहुन्छ? प्रहरी हिरासतमा ज्ञानेन्द्र साई र सत्यराज साई दुईजना हुनुहुन्छ है। अनि अघिसम्म के थियो भने कुरा पोजिटिभ थियो हाम्रो, है, हाम्रो अब हाम्रो नि भित्र जानुभएको छ, डक्टर साहब जानुभएको छ, वकिल साहब जानुभएको छ, अहिलेसम्म कुरा पोजिटिभ नै थियो। तर उहाँले मेन के गर्नुभयो भने सिडिओ साहब सिडिओबाट के आयो भने म्याथ थप्नु भन्ने कुरा आयो। तर म्याथ थप्ने कारण के त भने जुन हामीले अस्ति फेसबुक लाइभमा हाम्रो ज्ञानेन्द्र साईले जुन एकाउन्ट नम्बर खोलेर हामीलाई सहयोग गर्न सक्नुहुन्छ भन्ने जुन थियो नि, उहाँलाई चाहिँ उहाँले कसरी लिनुभयो भने यो चाहिँ चन्दा असुलीको आरोप आयो क्या हामीलाई, भनेपछि आरोप चाहिँ उहाँलाई चन्दा असुलीको लाग्यो, चन्दा असुलीको आयो। जुन बेलामा चाहिँ हो त्यस्तो केही थियो र चन्दा असुली नै गरेको भन्ने तपाईँको जबदेखि हामी राहत बाँड्न बन्द गऱ्यौँ, ठ्याक्क हामीले तपाईँको एकाउन्ट नम्बर पनि बन्द गर्छ हामीले भनिसकेका थियौँ, अब हामीलाई अब नहालिदिनुहोस्, हाम्रो अकाउन्टमा पैसा नहालिदिनुहोस्, अब नहालिदिनुहोस् भनेको मतलब कति जति रकम सङ्कलन भएको थियो त्यो खोलाइदिनुहोस् न। अब यस्तो छ, सङ्कलन त चाहिँ हामीले हेर्नुपर्छ, हेर्नुहोस्, जस हामीले धेरै मान्छे राहत बाँड्यौँ, होइन, अब यति नै ठ्याक्क भन्न सक्दिनँ मैले अहिले, अब त्यो अपडेट हुनुपर्छ म पनि। केही मात्रामा सङ्कलन चाहिँ भएको थियो, सङ्कलन भएको हो, र हामीले सङ्कलनसहित हामीले अस्ति लास्ट टाइम पनि 100 बोरा चामल हामीले बाँडेको हो, र त्यही चामल हामी बाँड्ने त्योभन्दा अगाडि त हामीले पर्सनल आफ्नै खर्चबाटै बाँडिरहेको थियौँ। जब हामीले पैसा उठ्यो, हामीसँग अलिकति चन्दा कलेक्ट भयो, होइन, त्यसपछि हामीले उहाँलाई सहयोग गऱ्यौँ। कुन कुन देशबाट सहयोग गर्नुभएको थियो त्यो ठ्याक्कै भन्न सकिन्न सर, जहाँ जो हुनुहुन्छ जजलेसँग बच्चा जहाँबाट त्यहाँ दिनुभएको छ, यहीँबाट उहाँले आफ्नो मन खुसीले दिनुभयो, मन खुसीले, एकदम मन खुसीले, हामीले जसले हामीलाई पैसा दिनुभएको छ, जसले हामीलाई एकदम पैसा हालिदिनु भएको छ, हामीले उहाँहरूलाई फेसबुकमा बधाई पनि दिएको छौँ, धन्यवाद पनि दिएको छौँ, होइन, त्यो पैसा हामीले खानलाई मागेको होइन। उहाँहरूले जति पनि सहयोग गर्नुभएको छ तपाईँहरूले खुलाउनु भएको छ मजाले, यदि खुला छैन कि ब्याङ्क स्टेटमेन्ट चाहिँ हामीले लिन पाएको छैन, ब्याङ्क बन्द छ, होइन, ब्याङ्क स्टेटमेन्ट आउने बित्तिकै हामी त्यो पनि निकालेर हामी नाम पनि भनिदिनेछौँ, यदि एक एक रुपियाँको हिसाबमा दिनेछौँ हामी, किनकि यो गरिब दुःखी जनताले एक एक रुपियाँ जुन हामीले दिएको छ नि, यो हाम्रो अलि नपाउने मान्छेहरूले केही पाओस् भनेर दिएको हो, त्यो हामीले केही गरेर पर्सनल काममा हामीले खर्च गर्न उठाएको पैसा होइन। जस्तै अब कतिपयले चाहिँ के भनेका छन् भनेदेखि, अब यहाँनिर चन्दाको आरोप लाग्यो भन्दाखेरि पनि कतिपय अवस्थामा चाहिँ धेरै व्यक्ति के अरे कतिपय व्यक्तिहरूले चाहिँ यो चाहिँ असुली गर्नु ठिक हो या होइन भन्ने प्रश्न पनि आइरहेको छ, किन असुली गर्यो भने मतलब यसरी किन उठाइयो, किन मागियो भन्ने कुराहरू पनि आइरहेको छ, के लाग्छ तपाईँलाई? देश कुन अवस्थामा छ अहिले, होइन, दिन कुन देश कुन अवस्थामा छ, हामीले अभियान चलाउनलाई पैसा मागेको होइन, त्यस्तै लकडाउनमा त संसारभरि लकडाउन भइरहेको अवस्थामा उहाँहरू पनि सायद लकडाउनै भएर बसिरहनु भएको थियो होला। यहाँ मेन कुरा के छ, यस्तो लकडाउनको बेलामा मान्छेले खाना नपाएको बेलामा उहाँले हामीलाई यसरी सहयोग गर्नुभएको छ भने त्यो सहयोगलाई हामीले कसरी लिने त, अब त्यो उहाँको पैसालाई हामीले राहत लिएर बाँड्ने कि नबाँड्ने त, जुन हामी बाँड्ने क्रममा हामीलाई आदेश आयो नबाँड भनेर, त्यो तपाईँलाई थाहा छँदैछ, त्यो त तपाईँको 3-4 दिन अगाडि कुरा हो, होइन, नयाँ कुरा के भयो भने हामीलाई राहत बाँड्दा बाँड्दै पक्रियो, त्यस्तै राहत वितरणको क्रममा पनि अलिकति राहत पुर्याउने जुन राहत गर्ने के अरे वितरण गर्ने माध्यम पनि अलिकति भएन भन्ने किसिमको प्रतिक्रियाहरू आइरहेको छ नि, के भन्नुहुन्छ त्यो चाहिँ? माध्यम त यस्तो छ सर, माध्यम के छ भने जस्तै राहत वितरण गर्ने तरिका यस्तो छ, अलिकति भएन भन्ने किसिमको कुराहरू पनि आइरहेको छ। माध्यमको लागि के छ भने तपाईँको देश कस्तो अवस्थामा छ, मान्छेहरू खाना नपाएर बसिरहेको छ भने माध्यम खोज्दै बस्ने त
सकिँदैन अलिकति महामारीको कारणले गर्दाखेरि रोग सङ्क्रमित हुने सम्भावना अलिकति बढी हुन्थ्यो अलिकति चाहिँ सम्मेलन भएर छौँ हामी आफै मास्क लगाएको छौँ सेनिटाइज दिइरहेको छौँ मास्क नलगाएर मान्छे मास्क दिइरहेको छौँ सेनिटाइज बाँडिरहेको छौँ हामीले सेफ्टी हामीले अप्नाएको छ तर यहाँ के भयो हामीलाई अलिकति भनौँ न अलिकति त्यस्तै त्यस्तै नै भयो भनौँ न होइन ठिकै छ कुरा धेरै लम्बाएर केही पनि हुनेवाला छ अब के छ तपाईँहरूको माग चाहिँ के छ भन्नु तपाईँहरू के हुनुपर्छ भन्ने हाम्रो माग के छ भने जुन हामीलाई पक्राउ गरिएको छ हाम्रो ज्ञान साई र सदस्यले जुन पक्राउ गरेको छ उहाँलाई रिहाई गर्नुपर्छ किनकि त्यो सबुत के त सबुत छैन केही गरेको छैन कसैलाई तपाईँको केही हुन्छ नि दखल पुऱ्याएको छैन भने समाजले गर्ने के होइन उहाँले म्याथ थप्नु भयो भने सुन्ने आएको छ जुन अघि एकछिन अगाडिसम्म चाहिँ के भन्दा हुन्थ्यो ल पोजिटिभ कुरा आएको थियो अब फेरि 81 हजुरको अब म्याथ थप्यो भन्ने कुरा आउने पछि त होइन ठिकै छ यसको लागि के हुन्छ कसो हुन्छ हाम्रो पनि अब कुराको भइरहेको छ भित्र जस्तो अब तपाईँ उहाँको भनौँ तपाईँकै घरमा बस्नुहुन्छ ज्ञानेन्द्र साईजी होइन जस्तै अब अहिले के छ तपाईँहरूको अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ अथवा चाहिँ वार्ताबाट चाहिँ यो समाधान हुने कतिको सम्भावना देख्नुहुन्छ अथवा तपाईँहरू कसरी अगाडि बढ्नु यो समयमा कसो गरी के गर्ने भन्ने कुरा होइन हेर्नुहोस् यो समयमा हामीले अभियानको बारेमा सोच्ने समय पनि होइन यो समय त हजुरको देश केही नराम्रो गतिमा छ त्यो सुधार्ने हो प्रायः सुरुमा प्रायःसँग सुधारौँ र बचिया छ भने फेरि के गरौँ त्यही नै मेरो भन्ने अब मलाई अब के भन्नु जस्तो ज्ञान साईको विषयमा चाहिँ अब उहाँ रिहाई हुनुपर्छ तत्काललाई भन्दाखेरि अथवा म्याथ थपियो भने अथवा रिहाई भएन भने तपाईँको प्रक्रिया मैले भन्दैन त्यो मैले भन्दैन नेपालको जनताले भन्नु पऱ्यो क्या होइन प्रक्रिया कस्तो आइरहेको छ नागरिकहरूको के प्रश्न गर्न चाहन्छु भने यदि साँच्ची नै गर्दो भने सुन्नुहोस् त र ठेर सबुत दिनुहोस् क्या उहाँले त चन्दा असुलीको आरोप लगाउनु भएको छ उहाँले नै भनौँ त्यहाँबाट त्यो आरो आयो भनौँ न त्यो चाहिँ जुन गर्न नहुने जस्तो लाग्छ मलाई चाहिँ है हुन्छ हस् हामी थप अवधिको लागि तपाईँसँग जोडिनु हुन्छ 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 तपाईँको जबदेखि हामी राहत बाँड्न बन्द गऱ्यौँ ठ्याक्क हामीले तपाईँको एकाउन्ट नम्बर पनि बन्द गरिसकेको थियौँ हामीले भनिसकेको थियौँ अब हामीलाई अब नहालिदिनुहोस् हाम्रो एकाउन्टमा पैसा नहालिदिनुहोस् अब नहालिदिनुहोस् भनेको मतलब कति जति रकम सङ्कलन भएको थियो त्यो खोलाइदिनुहोस् न अब यस्तो छ सङ्कलन त चाहिँ हामीले हेर्नुपर्छ हेर्नुहोस् जस हामीले धेरै मान्छे राहत बाँड्यौँ होइन अब यति नै ठ्याक्क भन्न सक्दिनँ मैले अहिले अब त्यो अपडेट हुनुपर्छ म पनि केही मात्रामा सङ्कलन चाहिँ भएको थियो सङ्कलन भएको हो र हामीले सङ्कलनसहित हामीले अस्ति लास्ट टाइम पनि 100 बोरा चामल हामीले बाँडेको हो र त्यही चामल हामी बाँड्ने त्योभन्दा अगाडि त हामीले पर्सनल आफ्नै खर्चबाट नै बाँडिरहेको थियौँ जब हामीले पैसा उठ्यो हामीसँग अलिकति चन्दा कलेक्ट भयो होइन त्यसपछि हामीले उहाँलाई सहयोग गऱ्यौँ कुन कुन देशबाट सहयोग गर्नुभएको थियो त्यो ठ्याक्कै भन्न सकिन्न सर जहाँ जो हुनुहुन्छ जजलेसँग बच्चा जहाँबाट त्यहाँले दिनुभएको छ यहीँबाट आफ्नो मन खुसीले मन खुसीले एकदम मन खुसीले हामीले जसले हामीलाई पैसा दिनुभएको छ जसले हामीलाई एकजना पैसा हालिदिनु भएको छ हामीले उहाँलाई फेसबुकमा बधाई पनि दिएको छौँ धन्यवाद पनि दिएको छौँ होइन त्यो पैसा हामीले खानलाई मागेको होइन उहाँहरूले जति पनि सहयोग गर्नुभएको छ तपाईँहरूले खुलाउनु भएको छ मजाले यति खुला छैन कि ब्याङ्क स्टेटमेन्ट चाहिँ हामीले लिन पाएको छैन ब्याङ्क बन्द छ होइन ब्याङ्क स्टेटमेन्ट आउने बित्तिकै हामी त्यो पनि निकालेर हामी नाम पनि भनिदिनेछौँ यदि एक एक रुपियाँको हिसाबमा दिनेछौँ हामी किनकि यो गरिब दुःखी जनताले एक एक रुपियाँ जुन हामीलाई दिएको छ नि यो हाम्रो अलि नपाउने मान्छेहरूले केही पाओस् भनेर दिएको हो त्यो हामीले केही गरेर पर्सनल काममा हामीले खर्च गर्न उठाएको पैसा होइन जस्तै अब कतिपयले चाहिँ के भनिदिएका छन् भनेदेखि अब यहाँनिर चन्दाको आरोप लाग्यो भन्दाखेरि पनि कतिपय अवस्थामा चाहिँ धेरै व्यक्ति के अरे कतिपय व्यक्तिहरूले चाहिँ यो चाहिँ असुली गर्नु ठिक हो या होइन भन्ने प्रश्न पनि आइरहेको छ किन असुली गरे भने मतलब यसरी किन उठाइयो किन मागियो भन्ने देश कुन अवस्थामा छ अहिले होइन दिन कुन देश कुन अवस्थामा छ हामीले अभियान चलाउनलाई पैसा मागेको होइन त्यस्तै लकडाउनमा त संसारभरि लकडाउन भइरहेको अवस्थामा उहाँहरू पनि सायद लकडाउनै भएर बसिरहनु भएको थियो होला यहाँ मेन कुरा के छ यस्तो लकडाउनको बेलामा मान्छेले खाना नपाएको बेलामा उहाँले हामीलाई यसरी सहयोग गर्नुभएको छ भने त्यो सहयोगलाई हामीले कसरी लिने त अब त्यो उहाँको पैसालाई हामीले राहत लिएर बाँड्ने कि नबाँड्ने त जुन हामी बाँड्ने क्रममा हामीलाई आदेश आयो नबाँड भनेर त्यो तपाईँलाई थाहा छँदैछ त्यो त तपाईँको 3-4 दिन अगाडि कुरा हो होइन नयाँ कुरा के भयो भने हामीलाई राहत बाँड्दा बाँड्दै पक्रियो होइन जस्तै अब राहत वितरणको क्रममा पनि अलिकति राहत पुर्याउने जुन राहत गर्ने के अरे वितरण गर्ने माध्यम पनि अलिकति भएन भन्ने किसिमको प्रतिक्रियाहरू आइरहेको छ नि के भन्नुहुन्छ त्यो माध्यम त यस्तो छ सर माध्यम के छ भने जस्तै राहत वितरण गर्ने तरिका यस्तो छ अलिकति भएन भन्ने किसिमको कुराहरू पनि आइरहेको छ माध्यमको लागि के छ भने तपाईँको देश कस्तो अवस्थामा छ मान्छेहरू खाना नपाएर बसिरहेको छ भने माध्यम खोज्दै बस्ने त सकिँदैन अलिकति महामारीको कारणले गर्दाखेरि रोग सङ्क्रमित हुने सम्भावना अलिकति बढी हुन्थ्यो अलिकति चाहिँ सम्मेलन भएर सेफ्टी अप्नाएको छौँ हामी आफै मास्क लगाएको छौँ सेनिटाइज दिइरहेको छौँ मास्क नलगाएर मान्छे मास्क दिइरहेको छौँ सेनिटाइज बाँडिरहेको छौँ हामीले सेफ्टी हामीले अप्नाएको छ होइन तर यहाँ के भयो हामीलाई अलिकति भनौँ न अलिकति त्यस्तै त्यस्तै नै भयो भनौँ न होइन
ठीक है कुरा धेरै लम्बा के पनि हुने वाला छ अब के छ तपाईहरुको माग चाहिँ के छ भन्नु तपाईहरुले के हुनु पर्छ भन्ने हाम्रो माग के छ भने जुन हामीले पक्राउ गरिएको छ हाम्रो ज्ञानेश्वर सदेशाले जुन पक्राउ गरेको छ उहाँलाई रिहाई गर्नुपर्छ किनकि थे सबूत के त सबूत छैन केही गरेको छैन कसैले तपाईँको के हुन्छ दखल पुऱ्याएको छैन भने समाजले गर्ने के होइन उहाँले म्याथ थप्नु भयो भने शून्य आएको छ जुन अघि एकछिन अगाडिसम्म चाहिँ के भन्नु हुन्थ्यो ल पोजिटिभ कुरा आएको थियो अब फेरि 81,000 अब म्याथ थप्यो भन्ने कुरा आउने पछि त होइन ठिकै छ यसको लागि के हुन्छ कसो हुन्छ हाम्रो पनि अब कुराको भइरहेको छ भित्र जस्तो अब तपाईँ उहाँको भनौँ तपाईँकै घरमा बस्नुहुन्छ ज्ञानेन्द्र साईजी होइन जस्तै अब अहिले के छ तपाईँहरूको अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ अथवा चाहिँ वार्ताबाट चाहिँ यो समाधान हुने कतिको सम्भावना देख्नुहुन्छ अथवा तपाईँहरू कसरी अगाडि बढ्नु यो समयमा कसो गरी के गर्ने भन्ने कुरा होइन हेर्नुहोस् यो समयमा हामीले अभियानको बारेमा सोच्ने समय पनि होइन यो समय त हजुरको देश केही नराम्रो गतिमा छ त्यो सुधार्ने हो प्रयास रूपमा प्रयाससँग सुधारौँ र बचिया छ भने फेरि के गरौँला त्यही नै हो मेरो भन्ने अब मलाई अरू के भन्नु जस्तै ज्ञान साईको विषयमा चाहिँ अब उहाँ रिहाई हुनुपर्छ तत्कालै भन्दाखेरि अथवा म्याथ थपियो भने अथवा रिहाई हुनु भएन भने तपाईँको प्रक्रिया मैले भन्दैन त्यो मैले भन्दैन नेपालको जनताले भन्नु पऱ्यो क्या होइन प्रक्रिया कस्तो आइरहेको छ नागरिकहरूको भने यदि साँच्ची नै गलत हो भने सुन्नुहोस् त र ठेर सबूत दिनुहोस् क्या उहाँले त चन्दा असुलीको आरोप लगाउनु भएको छ उहाँले नै भनौँ त्यहाँबाट त्यो आरो आयो भनौँ न त्यो चाहिँ जुन गर्न नहुने जस्तो लाग्छ मलाई चाहिँ है हुन्छ हस् हामी थप अवधिको लागि तपाईँसँग जोडिन्छ हुन्छ हुन्छ हुन्छ